अहिले नयाँ अफर ल्याएको छ, दसैँ अफर रहेको छ र दसैँ अफरमा चाहिँ तपाईँले आज म बताउनु गइरहेको छु। तपाईँले चाहिँ Re.1 मा तपाईँले रु 1 रुपियाँमा चाहिँ तपाईँले चाहिँ गेम खेल्न सक्नुहुन्छ। तपाईँले गेम जस्तै हो तपाईँले चाहिँ 1 रुपियाँ खर्च गरेर सक्नुहुन्छ। तपाईँले यदि तपाईँ लकी विनर भयो भने चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ बोनस अथवा तपाईँले चाहिँ मोबाइल पाउन सक्नुहुन्छ। तपाईँले होटलमा तपाईँले चाहिँ बुक गर्न पाउन सक्नुहुनेछ। तपाईँले काठमाडौँ त्यो न्यू दिल्ली तपाईँले फ्लाइट टिकट फ्री पाउन सक्नुहुनेछ। त्यस्तै विभिन्न रहेको छ। र त्यस बाहिर चाहिँ चलाएको हुन्छ तपाईँले सर्वप्रथम हामीले चाहिँ Esewa एप खोल्नुपर्ने हुन्छ। Esewa एप वा तपाईँको डिजिटल वालेट Esewa एप खोल्नुपर्ने हुन्छ। लगइन भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले स्क्रोल गर्दै जानुहोस् Esewa र स्क्रोल गर्दै गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ यसमा चाहिँ 1 रुपियाँमा तपाईँले चाहिँ गेम देख्न सक्नुहुन्छ। रु 1 रुपियाँमा गेम तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। यहाँ एउटा 2टा 3टा 4टा देख्न सक्नुहुन्छ। तपाईँले विभिन्न देख्न सक्नुहुन्छ र विभिन्न तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले म चाहिँ रु 1 मा रियलमी भन्ने अप्सनमा म चाहिँ क्लिक गर्न गइरहेको छु र यसमा म एकचोटि क्लिक गर्नेछु। म यसमा चाहिँ जानु गइरहेको छु र म यसमा ट्याप गरेँ एकचोटि। तपाईँले 4टा मध्ये जुनमा तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले जुन पनि तपाईँले सबैमा भाग लिन सक्नुहुनेछ र तपाईँ चाहिँ यदि तपाईँ लकी विनर पर्नु भने तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। र यसरी इन्टरफेस आइसकेको छ। रु 1 मा Realme 9i फोन भन्छ। डोन्ट लेट टु दिस अपर्च्युनिटी टु विन Realme 9i एट जस्ट 1 स्लिप अवे भन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले 1 रुपियाँमा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ Realme 9i फोन। तपाईँको यदि लकी विनर पर्नुभयो भने तपाईँले चाहिँ एकजनालाई मात्रै हुनेछ। वान लकी विनर गेट चान्स टु विन Realme 9i भनेर तपाईँले पाउन सक्नुहुन्छ। र त्यसैले तपाईँले नोट यहाँ देख्नुहुन्छ। तपाईँले नोट पढ्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ नोट द्याट 1 रुपियाँ विल बी रिफन्डेबल एज क्यासब्याक। तपाईँको क्यासब्याक तपाईँले पाउन सक्नुहुन्छ। यो तपाईँले चाहिँ फिर्ता पाउन सक्नुहुन्छ। यो 1 रुपियाँ भन्ने छ तपाईँले देख्नुहुन्छ। तपाईँले देख्नुहुन्छ क्लिक हियर फर द टर्म एन्ड कन्डिसन। तपाईँले अब यसको बारेमा केही बुझ्न चाहनुहुन्छ टर्म एन्ड कन्डिसन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा यहाँ क्लिक हियर भनेर अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक हियर यो क्लिक हियर अप्सनमा तपाईँले चाहिँ एकचोटि तपाईँले चाहिँ यो क्लिक हेर भन्नेमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यसमा के गर्नुपर्छ भन्ने चाहिँ अप्सनमा चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। अर्को चाहिँ नि तपाईँको पैसा फिर्ता आउनेछ देख्नुहुन्छ। यहाँ ट्रान्जेक्सन एमाउन्ट र क्यासब्याक तपाईँले फिर्ता आउन सक्छ। तपाईँले यसमा चाहिँ तपाईँको चाहिँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँले चाहिँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। यसमा तपाईँको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। जसको भने तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुहोस् र त्यसपछि तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ। तपाईँले एमाउन्ट गरेर यहाँ प्रोसिड गर्नु पर्छ। देख्नुहुन्छ म मोबाइल नम्बर हाल्न गइरहेको छु र मैले यहाँ मोबाइल नम्बर हालिसकेको छु र मोबाइल नम्बर हालिसकेपछि तपाईँले तल प्रोसिड भन्ने अप्सन देख्नुहुन्छ। यो प्रोसिड भन्ने अप्सनमा तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिड भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो प्रोसिड भन्ने अप्सन तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो प्रोसिड भन्नेमा तपाईँले देख्नुहुन्छ। यसमा चाहिँ ट्रान्जेक्सन एमाउन्ट तपाईँको 1 रुपियाँ काटिनेछ र तपाईँले चाहिँ फिर्ता 1 रुपियाँ पाउनेछ भने चाहिँ तपाईँले टोटल 1 रुपियाँ भने तपाईँको फिर्ता हुनेछ पैसा तपाईँको चाहिँ। तपाईँले यो फ्रीमा तपाईँले चाहिँ लिन सक्नुहुन्छ। तपाईँले त्यसरी यो प्रोसिड भन्ने अप्सनमा तपाईँले चाहिँ एकचोटि यसमा चाहिँ हामीले ट्याप गर्नुपर्ने हुन्छ र म ट्याप गर्नु गइरहेको छु। हो प्रोसिड गर्नु गइरहेको छु। तपाईँले देख्नुहुन्छ। तपाईँले यहाँ चाहिँ तपाईँको अब काटिनेछ क्यासब्याक टोटल पेइङ देख्नुहुन्छ। तपाईँले चाहिँ अब कन्फर्म गर्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो कन्फर्म भन्ने अप्सनमा तपाईँले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यसलाई कन्फर्म गरिदिनुहोस्। तपाईँको एमपिन अथवा के छ तपाईँको पिनहरू छ अथवा फिङ्गरप्रिन्ट छ तपाईँले त्यसलाई लगइन तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ। यसरी हाल्नुहोस्। तपाईँले हाल्ने बित्तिकै तपाईँको चाहिँ अब तपाईँ चाहिँ भाग लिनुभयो। तपाईँले चाहिँ अब पार्टिसिपेट हुन सक्नुभयो र तपाईँ यदि लकी विनर पर्नुभयो भने चाहिँ तपाईँले चाहिँ अब पाउन सक्नुहुन्छ। Realme 9i फोन तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु भन्दै आज भिडियो यही छ। हस्त जय नेपाल।